Greetings in the name of Jesus Christ of Nazareth. सबैजनालाई नासरती येशूको नाउँमा जय मसीह र अभिवादन हामी भन्न चाहन्छौँ। It's a privilege to be sharing once again in our home church. अनि एकपल्ट फेरि हाम्रो आफ्नै मण्डलीमा आएर परमेश्वरको वचन ल्याउन पाउनु हामी सौभाग्य सम्झिन्छौँ। New Fellowship Mirik is our favorite place to come and be with the family of God. न्यू फेलोशिप मिरिक संगति चाहिँ हाम्रो एकदमै मनपर्ने ठाउँ हो, परमेश्वरका जनहरूसँग आएर संगति गर्न पाउनु। As I was preparing whether we are to come from Nepal to India or not, वास्तवमा हामी यो पालि नेपालबाट इन्डिया आउने कि नआउने भन्ने सोचमा जब थियौं, जब हामी त्यो तयारी नै गर्दै गरेको थियौं, I was in prayer for about 3 days. 3 दिन जति चाहिँ मैले प्रार्थना गर्दै थिएँ, प्रभु जाने कि नजाने भनेर। My family wanted us to come on Friday. अनि हामीले चाहिँ परिवारले चाहिँ वास्तवमा शुक्रबारै हिँड्ने भन्ने सल्लाह दिँदै थियो, But I didn't feel peace. तर मलाई शुक्रबार हिँड्न एकदम शान्ति नै लागेन। So all of Friday I prayed. शुक्रबार भरि मैले प्रार्थना All गरिरहेँ, of Saturday I prayed. शनिबार पनि प्रार्थनामै बसे। And then I sensed the Lord was saying, I think we can go. अनि 2 दिन प्रार्थना गरिसकेपछि चाहिँ मलाई परमेश्वरले जाऊ भन्ने अगुवाई गर्नु भएको मैले महसुस गरेँ। And the word I received from God was the word ministry of angels. अनि मैले चाहिँ प्रभुबाट चाहिँ स्वर्गदूतहरूको सेवकाई भन्ने शब्द चाहिँ मैले सुने। The moment I heard it from within, I had peace that I can travel because angels are going to serve us on this journey to India and back again. मलाई चाहिँ एकदमै शान्ति महसुस भयो, किनभनेदेखि त्यो शब्द प्रभुबाट सुन्ने बित्तिकै स्वर्गदूतहरू चाहिँ हामीसँग जाँदा पनि आउँदा पनि इन्डियामा पनि र फर्केर आएर पनि रहनु हुनेछ भन्ने मलाई महसुस भयो र मलाई ढुक्कै भयो। You know, I want to share with you about the ministry of angels. र स्वर्गदूतहरूको सेवाकाईको विषयमा म तपाईहरुलाई बताउन चाहन्छु, And especially about the ministry of wealth angels. र विशेष गरी पैसा रुपैयाँको क्षेत्रमा कसरी स्वर्गदूतहरू खट्छन् हाम्रो लागि भन्ने विषयमा म तपाईहरुलाई बताउन चाहन्छु। Many people don't know that in the Bible there are many different types of angels. धेरै जना मान्छेहरुलाई विश्वासीहरुलाई यो कुरो थाहा हुँदैन, तर बाइबलमा विभिन्न प्रकारका स्वर्गदूतहरू जसको कार्य चाहिँ छुट्टै हुन्छ हैन, त्यसको बारेमा चाहिँ बाइबलमा लेखिएको छ। There are many different types of angels. बाइबलमा स्वर्गदूत पनि फरक प्रकारको हुन्छ। We know some of them. बाइबलमा भएको कोहीलाई मात्र हामी चिन्छौं। सेराफिम भनेको छ बाइबलमा, cherubim. चेरुबिम भनेर भनेको रहेछ। We've also heard about the angels are called malakim. मलाकिम पनि भन्दो रहेछ स्वर्गदूतहरूलाई, कोही स्वर्गदूतहरूलाई। We know the names also of some angels, not only their characteristics. अनि यस्तो प्रकारको स्वर्गदूत भनेर मात्र हैन, कोही स्वर्गदूतहरूको त नाम पनि हामीलाई थाहा छ बाइबलमा For भएको छ। example, we know the name Gabriel. जसरी हामीलाई गाब्रिएलको बारेमा थाहा छ। He's a messenger angel that came and declared to Mary the good news of Jesus' birth. येशू ख्रीष्टको जन्म को खुशीको खबर ल्याएर चाहिँ मरियम कहाँ आउने चाहिँ गाब्रिएल थियो। अनि गाब्रिएल चाहिँ कस्तो प्रकारको स्वर्गदूत भन्दाखेरि चाहिँ उ चाहिँ खबर बोक्ने, उ चाहिँ सन्देशवाहक हो। अनि एकजना जसको नाम चाहिँ गाब्रिएल थियो, उसको बारेमा हामीलाई थाहा छ। So Gabriel means he is the messenger angel. अनि गैब्रिएल भनेको नै सन्देशवाहक स्वर्गदूत रहेछ। Then there is Michael who helped Daniel to let his prayers be answered. अनि अर्को छ माइकल, जसले दानियललाई सहायता गरेको थियो, विशेष गरी केमा भन्दाखेरि चाहिँ दानियलको प्रार्थनाको उत्तर उसले पाउनको लागि चाहिँ यो स्वर्गदूतले उसलाई सहायता गरेको थियो। And the name of the angel is Michael because it's a warrior angel. He was fighting with the angel over Persia who was trying to stop Daniel's prayers from going to heaven. अनि माइकल चाहिँ विशेष गरी युद्धको स्वर्गदूत हो
र उसले चाहिँ दानियलको प्रार्थना चाहिँ वास्तवमा माथि पुग्नै सकेको थिएन अथवा प्रार्थनाको उत्तर आइपुग्नै सकेको थिएन। पर्सियामा भएको एउटा दूत जसले चाहिँ रोकिरहेको रहेछ हैन, अनि यो माइकलले चाहिँ त्यो दूतसँग लडेर उसको प्रार्थनाको उत्तर चाहिँ दानियललाई ल्याइदिन्छ। So Michael was the warrior angel fighting. अनि माइकल चाहिँ स्वर्गदूत चाहिँ कस्तो खालके स्वर्गदूत भन्दाखेरि चाहिँ लडाई गर्ने युद्धको एउटा स्वर्गदूत रहेछ भन्ने हामी बुझ्छौँ। Then we know the other angel who fell. His name was Lucifer. अनि अर्को पनि स्वर्गदूत छ जसको नाम हामीलाई थाहा छ लुसिफर, तर उसको चाहिँ पतन भयो, तर ऊ पनि स्वर्गदूत नै थियो। He was the cherubim in the Garden of Eden. अनि वास्तवमा अदनको बगैँचामा ऊ चाहिँ वास्तवमा चेरुबिम भनेर जो बाइबलमा भनेको छ नि, ऊ चाहिँ त्यो प्रकारको स्वर्गदूत थियो। But he fell. तर अब उसको चाहिँ पतन भयो And now he's become Satan. अनि अहिले चाहिँ ऊ नै शैतान बन्न पुग्यो। But then there's also in the book of Daniel 8:13. तर दानियल 8:13 मा अर्को पनि कुरा लेखेको छ। It's talking about in your English and Nepali Bibles you don't see it, but in the Hebrew Bible you can see it. नेपाली र इङ्ग्लिस बाइबलमा यो स्पष्ट गरी देख्न सकिँदैन, तर हिब्रू बाइबलमा हेर्नुभयो भनेदेखि त्यहाँनिर एउटा कुरा लेखिएको छ। Then I heard a holy one speaking. अनि मैले चाहिँ पवित्र जन बोलिरहेको सुने। And another holy one said to the certain one. अनि अर्को एउटा पवित्र जनले एकजनालाई यसो भन्नुभयो। And that certain one is the angel Palmoni. अनि त्यो एकजना चाहिँ को थियो भन्दाखेरि चाहिँ पल्मोनी भन्ने स्वर्गदूत भनेको रहेछ। And the name Palmoni means the angel who is in charge of numbers on this earth. अनि पल्मोनी चाहिँ को स्वर्गदूत भन्दाखेरि चाहिँ यो पृथ्वीमा जति पनि अङ्क छ हिसाब किताबको इन्चार्ज हैन, हिसाब किताब राख्ने अङ्कहरूको इन्चार्ज भनेको रहेछ। So there are many different names for angels. There are many different types of angels. भनेपछि स्वर्गदूतहरूको प्रकार पनि भिन्न भिन्न हुन्छ अनि उनीहरूको नाम पनि छुट्टा छुट्टै छ, हामी जो बाइबलमा भेट्न सक्छौं। In Matthew 4:11, मत्ती 4:11 मा this is how it says. त्यहाँनिर यसो भनेको छ, Then the devil left him, and behold, angels came and ministered to Jesus. अनि दुष्टले चाहिँ येशूलाई त्यहाँबाट छोडेर गयो र स्वर्गदूतहरू चाहिँ आएर चाहिँ येशूको सेवा त्यसपछि उनीहरूले गर्न थाले भनेर भनेको छ। Jesus was not a sinful person. अब येशू ख्रीष्ट चाहिँ पाप रहित हुनुहुन्थ्यो, उहाँमा कुनै पाप थिएन। He depended on the Holy Spirit, उहाँ चाहिँ पवित्र आत्मामा भर पर्नुहुन्थ्यो, not on his godly powers. उहाँको आफ्नै ईश्वरीय शक्तिमा पनि होइन। And he also needed angels to help him. अनि उहाँलाई पनि आवश्यकता परेको थियो स्वर्गदूतहरूको सहायताको, When he was fighting with the enemy. अनि विशेष गरी दुष्टसँग लड्दै गर्दाखेरि चाहिँ उहाँलाई स्वर्गदूतहरूको सहायताको आवश्यकता थियो। Luke 22:43 also says the same thing. लुका 22:43 मा पनि यस्तै कुरा लेखिएको In छ। the Garden of Gethsemane, just before his crucifixion, गेत्सेमनीको बगैँचामा, यो चाहिँ उहाँ क्रुसमा जानुभन्दा अगाडिको कुरा हो। and an angel appeared to him from heaven, strengthening him. So angels not only serve us, but they also strengthen us. अनि त्यहाँनिर चाहिँ हामी के देख्छौँ भनेदेखि चाहिँ स्वर्गदूत चाहिँ त्यहाँनिर येशू कहाँ आउनुभयो र येशूलाई चाहिँ विशेष गरी बल प्रदान गर्नुभयो। Okay, so angels serve us, अनि angels also strengthen us. भनेपछि स्वर्गदूतहरूले हाम्रो सेवा पनि गर्दो रहेछ, हामीलाई बल चाहिएको बेलामा हामीलाई बल पनि दिँदो रहेछ, किनभने गेत्सेमनीको बगैँचामा येशूलाई अब भोलिपल्ट उहाँ क्रुसमा जाँदै हुनुहुन्थ्यो, येशूलाई बल प्रदान गर्नको निम्ति चाहिँ स्वर्गदूतहरू त्यहाँनिर देखा परे। Angels also sometimes give us what do you call it, a certain food that will help us to serve God. कतिचोटि त स्वर्गदूतहरूले खानेकुराहरू पनि दिँदो रहेछ परमेश्वरको सेवा गर्नको निम्ति, हामीलाई सहायता पुग्नको निम्ति। In 1 Kings 19:5-8, पहिलो राजा 19:5 देखि 8 सम्म an angel of the Lord touched Elijah. परमेश्वरको स्वर्गदूतले है एलियालाई चाहिँ छुनुभयो And he gave him some food.
अनि उसलाई केही खानेकुरा दिनुभयो भनेको छ and he ate that food, अनि त्यो खाना चाहिँ उसले खायो and for 40 days and 40 nights त्यस पछाडि 40 दिन र 40 रात he was traveling and he did not need to eat. 40 दिन र 40 रात त्यही खानाले पुग्यो अरे ऊ यात्रामा थियो ऊ हिँडिरहेको थियो तर उसले थप खानेकुरा खान परेन So here we see angels not only serving, not only strengthening, but also giving a certain type of food. हामी यहाँनिर के देख्छौँ भनेदेखि चाहिँ वचनमा यस स्वर्गदूतहरू चाहिँ सेवा पुर्याउनको लागि मात्र होइन बल प्रदान गर्नको निम्ति मात्र होइन कतिचोटि चाहिँ खुवाउनको लागि पनि आउनु हुँदो रहेछ The manna in the desert, Book of Corinthians says, was angel food. वास्तवमा उजाड स्थानमा इजरायलीले खाएको मन्ना पनि कोरिन्थीको पुस्तकमा हेर्यो भनेदेखि स्वर्गदूतहरूको खाना थियो त्यो भनेर भनेको छ But we also need to be a little bit careful. तर अब हामी अलिकति होशियारी पनि हुनुपर्छ Some people, they start worshipping angels. तर फेरि कोही मान्छेले चाहिँ त्यहाँदेखि स्वर्गदूतकै फेरि पूजा गर्न थाल्छन् They start putting pictures and statues of angels in their house. अनि उनीहरूले घरैमा स्वर्गदूतहरूको फोटोहरू त्यहाँ त मूर्तिहरू पनि राख्न थाल्छ One of my uncles, मेरो एकजना अङ्कल हुनुहुन्छ he was a nominal Roman Catholic. उहाँ चाहिँ रोमन क्याथलिक हुनुहुन्थ्यो तर रोमन क्याथलिक पनि अब कतिजना चाहिँ कट्टर हुन्छ कतिजना चाहिँ नामधारी मात्रै हुन्छ मेरो अङ्कल चाहिँ वास्तवमा नामको मात्रै रोमन क्याथलिक हुनुहुन्थ्यो So he was having problems with his wife. अनि के भएछ भनेदेखि चाहिँ उहाँको चाहिँ श्रीमतीसँग एकदम समस्या भइरहेको थियो So he decided to bring a statue of Archangel Michael. अनि त्यस पछाडि चाहिँ घरमा बुढीसँग चाहिँ एकदम समस्या थियो उहाँलाई अनि उहाँले चाहिँ माइकल है त्यो युद्धको अघि स्वर्गदूत भनेर जो भनिरहेको थियो नि होइन माइकलको नै एउटा मूर्ति माइकल स्वर्गदूतको मूर्ति लिएर आउनु And he भएछ started worshipping it. अनि उहाँले त त्यो माइकल स्वर्गदूतको के भन्छ त्यो मूर्तिलाई नै पूजा गर्न थाल्नु भएछ So that somebody told him the Archangel Michael will help you fight against those who are coming against your marriage. के भनेछ भनेदेखि कसैले उसलाई सल्लाह दिएछ है तिमीले चाहिँ यो के भन्छ अब सेनाहरूलाई कन्ट्रोल गर्ने सेनापति युद्धको स्वर्गदूत हो उसको पूजा गर्न थाला तिमीले अनि तिम्रो विवाहको विरुद्धमा जो पनि खडा हुन्छ त्यो मान्छेको विरुद्धमा चाहिँ यो स्वर्गदूत तिम्रो लागि खडा भइदिन्छ भन्ने सल्लाह दियो रे More he worshipped the angel, अनि जति उसले त मेरो अङ्कलले त जति त्यो स्वर्गदूतको पूजा गर्यो more his wife's behavior became worse. त्यति नै डरलाग्दो उहाँको श्रीमतीको बेहोरा त झन् खराब हुँदै गयो अरे Finally, she kicked him out of the house and brought one man to stay with her. लास्टमा त के भएछ भनेदेखि चाहिँ आफ्नो श्रीमानलाई नै घरबाट बाहिर निकालेर अर्कै श्रीमान लिएर पो बस्नु थालेछ घरमा And in the other side of the wall, he built a house on top made out of bamboo and he died over there. वास्तवमा भन्ने त मेरो अङ्कल चाहिँ त्यहाँ घरमा श्रीमतीले अर्कै श्रीमान ल्याइहाल्यो अनि उहाँ चाहिँ अलग्गै घरदेखि माथि सानो त्यो बाँसको घर बनाएर बस्नु भएको थियो उहाँ त्यही मर्नु भयो Let's open our Bibles. हाम्रो बाइबलहरू हामी खोलौँ है Let's त read Colossians 2:18. कलसी 2:18 हामी पढौँ है It's a good warning to receive. यहाँनिर एउटा चेतावनी छ जो हामीले एकदम सुनिराख्नुपर्छ Let no man deceive you of your reward in a voluntary humility and worship of angels, intruding into those things which he has not seen, vainly puffed up by his fleshy mind. आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पूज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीलाई इनाम गुमाउने नतुल्याओस् है also 19 Just read. 18 okay So we have to be careful of angels. यहाँनिर अब स्वर्गदूतहरूको कुरा त हामीले गर्दैछौँ तर स्वर्गदूतहरूलाई पुज्ने कुरातिर चाहिँ लाग्नु हुँदैन यो वचनले भने अनुसार हामी फेरि होशियारी पनि हुनुपर्छ Okay? Angels always come to make Jesus Lord. एउटा कुरो याद राख्नुहोस् स्वर्गदूतहरू आउँछन् हाम्रो वरिपरि हुन्छन् तर स्वर्गदूतहरूले पनि जहिले पनि येशूलाई नै प्रभु भनेर प्रकट गर्छ
येशूलाई नै प्रभु भनेर देखाउँछ त्यही कुरोमा नै उनीहरूले पनि जोड They दिने will हो। never contradict the Holy Spirit. उनीहरूले कहिले पनि पवित्र आत्माको विरुद्धमा केही पनि गर्दैन। पवित्र आत्माले अर्कै कुरो सिकाउँछ, स्वर्गदूतहरूले अर्कै कुरो गर्न अगुवाई गर्ने त्यस्तो कहिले पनि हुँदैन। And they will never hurt God's people. अनि उनीहरूले स्वर्गदूतहरूले कहिले पनि परमेश्वरका जनहरूलाई हानि पुर्याउने कुरा उनीहरूले गर्दैन। Okay, so now let's look a little bit today's topic, wealth angels, र आजको money angels. आजको टपिकमा हामी जाउँ। आज चाहिँ विशेष गरी म कस्तो स्वर्गदूतहरूको बारेमा कुरा गर्छु भनेदेखि जसले हामीलाई रुपियाँ पैसामा सहायता गर्छन् है। रुपियाँ पैसाको क्षेत्रमा, धन सम्पत्तिको क्षेत्रमा सहायता पुर्याउने स्वर्गदूतहरूको बारेमा म कुरा गर्न We're going to चाहन्छु। read two Bible verses together. विशेष दुईवटा पदहरू हामी सँगै पढ्ने छौँ। Haggai chapter 1 verse 9. हगाई 1:9। Let's read. हगाई 1:9 हामी पढ्ने छौँ है त। यहाँनिर यसरी लेखिएको छ, तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिए। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। Over here it says, whatever blessings you brought into your home, I blew it away. यहाँनिर भनेको छ, तिमीहरूले जस्तो सुकै आशिष घरमा लिएर किन नल्याएको हो, मैले नै त्यो सब फुकेर उडाइदिए भनेर यो पदमा लेखेको छ। And God says, why? अनि परमेश्वर आफैले सोध्नुहुन्छ, किन त? Because you neglected the house of God. किनभनेदेखि परमेश्वरको घरलाई चाहिँ तिमीहरूले बेवास्ता गर्यौ भनेर भनेको छ। You did not give the tithe of your time to the house of God. परमेश्वरको भवनको लागि आफ्नो समयको दशांश तिमीले ल्याएनौ। You did not give the tithe of your talent to the house of God. आफ्नो सिपको दशांश तिमीले परमेश्वरको घरमा ल्याएनौ। You did not give your treasure to build the house of God. र आफ्नो सम्पत्तिलाई चाहिँ परमेश्वरको घर निर्माण गर्नको निम्ति ल्याएनौ। You did not give your money to build the body of Christ, the bride of Christ. परमेश्वरको दुलही, येशूको दुलहीलाई निर्माण गर्नको निम्ति, सिंगार्नको निम्ति चाहिँ तिमीले तिम्रो रुपियाँ पैसा अथवा तिमीले तिम्रो दशांशहरू चाहिँ ल्याएनौ। Whatever you brought home, त्यही कारणले गर्दा तिमीले जे घरमा ल्यायौ, God says, I blew it away. परमेश्वर आफैले भन्नुहुन्छ, मैले त्यो फुकेर उडाइदिए। Now in Hebrew grammar, अब हिब्रू व्याकरणमा चाहिँ के हुन्छ भने there is an indirect tense and there is direct tense. कतिवटा कुरोहरू चाहिँ प्रत्यक्ष रूपमा भनेको तर कतिवटा कुरो चाहिँ अप्रत्यक्ष रूपमा भनेको कुराहरू रहेछ। For example, direct tense, God says, I will bless you. अब जस्तै डाइरेक्ट टेन्स भनेको चाहिँ के हो भनेदेखि परमेश्वरले डाइरेक्टली भन्नुहुन्छ प्रत्यक्ष रूपमा है, म तिमीलाई आशिष दिनेछु। Indirect tense is, God will use somebody else to bless you. अनि अप्रत्यक्ष चाहिँ केलाई भन्ने भन्दाखेरि चाहिँ परमेश्वरले अरू कसैलाई प्रयोग गर्नुहुन्छ तपाईलाई आशिष दिनको निम्ति। परमेश्वर आफैले आशिष दिने एउटा डाइरेक्ट कुरा भयो, तर इनडाइरेक्ट कुरा चाहिँ के भयो भनेदेखि चाहिँ परमेश्वरले तपाईलाई आशिष त दिने हो तर अरू कसैको माध्यमद्वारा आशिष दिने कुरा भयो। So what God is saying is, I will allow Satan to blow away your blessings. अनि यहाँनिर चाहिँ परमेश्वरले के भन्नुभएको भने म चाहिँ शैतानलाई अनुमति दिनेछु तिमीले ल्याएको धन सम्पत्ति चाहिँ फुकेर उडाइदिनको निम्ति भनेर। Why? किन? Because if you don't pay your tithes and offerings, किनभने यदि तपाईले आफ्नो दशांश र भेटी चाहिँ मण्डलीमा ल्याउनुहुन्न भने the devil tells God, see, he did not obey, therefore I can take away his finances. के हुन्छ his भनेदेखि blessings. दुष्टले शैतानले चाहिँ परमेश्वरलाई यो भन्ने मौका पाउँछ कि यो व्यक्तिले चाहिँ तपाईको वचन पालन गर्दैन, तपाईले भनेको कुरा पालन गर्दैन, त्यही कारणले गर्दा चाहिँ यो व्यक्तिलाई छुने, यो व्यक्तिको आशिषलाई, उसको घरलाई छुने चाहिँ मेरो अधिकार छ भनेर चाहिँ दुष्ट चाहिँ यसरी परमेश्वरको अगाडि खडा हुन्छ। But the opposite happens when we pay our tithes. तर यदि हामीले हाम्रो दशांशहरू तिर्दैछौँ भने चाहिँ फेरि ठ्याक्कै उल्टा हुन्छ। God will rebuke the angel that tries to eat up our blessings.
He will remove that angel from our midst. अनि हेर्नुहोस् है त उहाँले एन्जलै भनेर भन्नुहुन्छ किनभनेदेखि सबै गिरेका स्वर्गदूतहरू पनि वास्तवमा स्वर्गदूतहरू नि त उनीहरू त परमेश्वरले स्वर्गदूतहरू बनाएको थियो उनीहरूलाई जब उनीहरूको पतन भयो तब नै उनीहरू चाहिँ दुष्ट बनेको नि है अनि परमेश्वरले चाहिँ त्यो दूतहरूलाई जब हामी परमेश्वरको वचन पालना गर्दैनौँ हामी दशांशहरू ल्याउँदैनौँ भेटीहरू ल्याउँदैनौँ के हुन्छ भने हामी वचन पालना नगरेको कारणले गर्दाखेरि चाहिँ दुष्टले मौका पाउँछ हाम्रो आशिषहरू छुने अनि परमेश्वरले चाहिँ उनीहरूलाई अनुमति दिनुपर्छ जब हामी वचनदेखि बाहिर हुन्छौँ भने तर जब हामी वचन पालना गरेर दशांश भेटीहरू तिर्छौँ भनेदेखि चाहिँ हाम्रो विरुद्धमा हाम्रो धन सम्पत्ति खाइदिनको निम्ति उठेका ती है खराब ती अन्धकारको दूतहरूलाई पनि परमेश्वर आफैले हकारेर चाहिँ हामीबाट टाढा पठाइदिनु So let's read Malachi 3 verse 11. मलाकी 3 को 11 हामी पढौँ है त And I will rebuke the devourer for your sakes, and he shall not destroy the fruits of your ground, neither shall your vine cast her fruit before the time in the field, says Jehovah of armies. हेर्नुहोस् है त यहाँनिर चाहिँ रोग भनेर भनेको रहेछ तर अंग्रेजी बाइबलमा चाहिँ कति राम्रो है तिमीहरूको सबै कुरो स्वाहा पारिदिनेलाई भनेर भन्नु भएको रहेछ हैन म तिमीहरूको अन्य बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूको बारीमा भएका दागका बोटका फलहरू झर्ने छैन सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेको अर्थ चाहिँ यहाँनिर हाम्रो सबै कुरोलाई स्वाहा पारिदिने पनि ती अन्धकारका दूत हो है अनि यहाँनिर चाहिँ परमेश्वरले भन्नुभएको छ म ती दूतहरूलाई चाहिँ हकारेर तिमीहरूको छेउमा आउनु दिने छुइन तिमीहरूको केही पनि कुरो स्वाहा हुने छैन भनेर चाहिँ परमेश्वरले भन्नुभएको यो वचनमा The word in English devourer, the Hebrew word is akal, A-K-A-L. यहाँनिर हाम्रो चाहिँ स्वाहा पार्ने रोग भनेको रहेछ तर वास्तवमा इंग्लिशमा चाहिँ त्यसलाई डिभावरर भनेको चाहिँ सर्लक्कै निल्ने भनेर भनेको वास्तवमा है डिभावरर भनेको स्वाहा पार्ने सर्लक्कै निल्ने अनि त्यसलाई हिब्रूमा चाहिँ के भन्छ रे त्यो स्वाहा पार्ने सर्लक्कै निल्ने यहाँनिर जसको कुरा गरेको छ त्यसलाई चाहिँ हिब्रूमा चाहिँ अकाल भनेर भन्दो रहेछ So akal is the name of this demon. Its job is to eat up your money. अनि अकाल चाहिँ त्यो दुष्ट आत्माको नाम हो जसको काम चाहिँ तपाईको रुपैयाँ पैसालाई तपाईसँग भएको आर्थिक कुरोलाई चाहिँ खर्लपै खाइदिनु चाहिँ उसको काम हो उ चाहिँ स्वाहा पार्ने हो There are two types of angels after your money. तपाईको पैसाको पछि पनि दुई प्रकारको दूतहरू लागेको हुन्छ है One is a fallen angel, Akar, wants to swallow up your money. तपाईको रुपैयाँ पैसाको पछि लाग्ने एउटा चाहिँ त्यो गिरेको स्वर्गदूत जसलाई चाहिँ हिब्रू बाइबलमा अकाल भनेको छ उसको काम चाहिँ तपाईको पैसाको पछि उ चाहिँ कसरी खर्लपै खाइदिउ भनेर तपाईको पछि परेको हुन्छ But when you pay a tithes and offerings, तर जब तपाईले दशांश र भेटी चाहिँ तिर्नुहुन्छ the opposite happens. God will rebuke that Akal demon out of your life. ठ्याक्कै तपाईको जीवनमा उल्टा हुन्छ त्यो अकाल दूत जसले चाहिँ तपाईको रुपैयाँ पैसा खाइदिन आएको हुन्छ उसलाई चाहिँ परमेश्वरले गाली गरेर हकारेर तपाईबाट टाढा राख्नुहुन्छ My daughter-in-law, her name is Olivia. She's from Alabama in USA. अनि मेरो बुहारीको नाम चाहिँ ओलिभिया हो उ चाहिँ अमेरिकाको आलाबामा भन्ने ठाउँको हो Over there, one pastor says this story. त्यहाँनिर चाहिँ एकजना पास्टरले चाहिँ यो कथा भन्नु हुँदै रहेछ यो घटना One of the members in his church, उहाँको चर्चमा चाहिँ एकजना विश्वासी छ अरे now this believer, he had a cotton farm. त्यो विश्वासीको चाहिँ कपासको खेती थियो रे And every month he paid his tithes. हरेक महिना चाहिँ उहाँले आफ्नो दशांश चाहिँ मण्डलीमा ल्याउनुहुन्थ्यो रे But when harvest came, his cotton was already, it was still closed. It was not open. अनि के भएछ भनेदेखि चाहिँ उहाँको त्यो कपास चाहिँ यसरी डल्लो डल्लो भएर फल्छ हैन मजाले फक्रिनु पर्ने फूल जस्तै फुल्नु पर्ने तरै पनि उहाँको चाहिँ कपासहरू चाहिँ अब कटनी गर्ने समयमा पनि त्यो डल्लो डल्लो नै है त उयसमै नै के भन्छ कोपिलाई जस्तो भएर बसिरहेको थियो रे And it's supposed to bloom open, but it was closed. So the farmer was saying, I'm paying my tithes. Why is my crop closed? It's not blooming. Why not? वास्तवमा त्यो कपास चाहिँ कसरी फल्छ भने फूल जस्तो फक्रक फक्रक हुन्छ है त
तर छक्कै पर्यो अरे ऊ चाहिँ म मेरो दशांश पनि तिर्छु, म मेरो भेटी मण्डलीमा लान्छु, कटनीको समयमा मेरो कपासहरू चाहिँ किन मजाले फक्रेन, किन अझै पनि कोपिला जस्तो डल्लो डल्लै छ भनेर चाहिँ उसले प्रश्न गरेछ। So the pastor said, okay, I'm coming to meet you. अनि पास्टरलाई भन्नुभएछ, पास्टर बाबु मेरो त यस्तो यस्तो भयो भनेर, अनि पास्टरले चाहिँ म भेट्न आउँछु तपाईलाई भनेर भन्नु पर्यो। So the pastor took him and his checkbook and his Bible into the cotton field. त्यहाँदेखि के गर्नुभएछ भनेदेखि पास्टरले चाहिँ विश्वासीलाई पनि र उसको त्यो चेकबुक हैन, उसले चेक लेख्ने उसको चेकबुक पनि र बाइबल पनि लगेर चाहिँ बारीमै जानु पर्यो। And they went to the cotton farm. अनि त्यो कपासको खेती गर्ने ठाउँमा खेतबारीमा जानु पर्यो। And he said like this. उहाँले यसो भन्नु पर्यो, He lifted up the farmer's checkbook in one hand and farmer's Bible in one hand. के गर्नुभएछ भने त्यो कृषकको विश्वासीको बाइबल एक हातमा र उसले त्यो सधैँ दिने चेकबुक चाहिँ एक हातमा लिनु भएछ। And he from the Bible he read Malachi that God will rebuke the devourer if you pay your tithes and offerings. अनि उहाँले चाहिँ यही वचन चाहिँ पढिदिनु भरे त्यहाँनिर घोषणा गर्दै कि यो स्वाहा पार्ने दूत है लाई चाहिँ परमेश्वरले नै म हकारेर तिमीबाट दूर राख्नेछु, टाढा राख्नेछु भन्ने कुरो चाहिँ यो वचन पढ्नु पर्यो। And then he read in the checkbook the previous month how much money tithe and offering he gave to the church. अनि यसरी नै घोषणा गर्दै पढ्नु भएछ, अस्तिको महिना पनि यो भाइले यति पैसा ल्याउनु भएको हो, मण्डलीमा यति दशांश दिनु भएको भनेर। And then he rebuked the devil out of the cotton अनि farm. त्यसपछाडि चाहिँ पास्टरबाले के गर्नुभएछ भनेदेखि चाहिँ यो कपासको खेतबारीबाट स्वाहा पार्ने यो खर्लप्पै निल्न आउने जो दूत छ उसलाई चाहिँ म हकारेर चाहिँ म विरोध गर्छु भनेर चाहिँ त्यसरी विरोध गर्नुभएछ। The moment he said the words, all over the cotton farm you could hear the cotton going pot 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 कस्तो pot pot अचम्म भयो रे, pot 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 opening up. अचम्म भयो रे। त्यो वचन दाबी गर्ने बित्तिकै, त्यो प्रार्थना गर्ने बित्तिकै र त्यो दुष्ट आत्मालाई त्यहाँबाट धपाउने बित्तिकै सुन्ने गरी, अब उनीहरू त खेतबारीमै छ नि हैन, त्यो कोपिलाहरू चाहिँ सुन्ने गरी नै पट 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 फुटेको चाहिँ सुन्नु भयो अरे। Let's read Psalm 104 and verse 4. भजन सङ्ग्रह 104 को 4 हामी पढ्ने छौं है त। And also after that we'll read another verse. So let's read that first. पहिला हामी 104 को 4 पढौं, त्यसपछि हामी अर्को पनि हामी पद पढ्ने छौं। Go ahead. उहाँले बतासलाई आफ्नो दूत र आगोको ज्वालालाई आफ्नो सेवक तुल्याउनुहुन्छ। He makes his angels winds or spirits, his ministers a flame of fire. Then let's read Psalm 135 verse 7. साम 135 7. हामी 135 को 7 पनि पढौं है त। भजन सङ्ग्रह 135 को 7। उहाँले पृथ्वीको सिमानाको छेउबाट बादल उठाउनुहुन्छ। इज दैट वन? Yes. उहाँले वर्षसित बिजुली पठाउनुहुन्छ र उहाँले आफ्नो भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। He causes the vapors to ascend from the ends of the earth. He makes lightnings for the rain. He brings the wind or spirit out of his treasures. Yeah. Over here, these two verses in the English Bible, they just translate one as angels, one as wind. वास्तवमा इंग्लिश बाइबलमा चाहिँ यो पदमा यो पदहरुमा चाहिँ एउटामा चाहिँ बतास भनेको रहेछ, अर्कोमा चाहिँ वास्तवमा स्वर्गदूत भनेर भनेको रहेछ वास्तवमा। But they are both talking about angels as spirits. अनि यहाँनिर चाहिँ वास्तवमा हाम्रो नेपाली बाइबलहरुमा बतास मात्रै भनेर भनेको छ, तर त्यहाँनिर चाहिँ वास्तवमा हेर्ने हो भनेदेखि चाहिँ यहाँनिर चाहिँ त्यो बतास भन्दाखेरि पनि स्वर्गदूतहरु जसलाई आत्मा पनि भनेर भनेको छ त्यसको विषयमा कुरा गरेको वास्तवमा। What does these two verses mean? यो दुईवटा पद जो अहिले हामीले पढ्यौं वास्तवमा त्यसको अर्थ के हो त? Angels are spirits. स्वर्गदूतहरु आत्माहरु हुन्। Angels are flaming fire. स्वर्गदूतहरु आगोको ज्वाला पनि हो। And angels come out of the treasure room of heaven. अनि स्वर्गदूतहरु चाहिँ स्वर्गकै भण्डारबाट निस्केर आउँछ भनेर भनेको छ। अनि यो चाहिँ कस्तो भण्डार भन्ने चाहिँ जहाँनिर चाहिँ
धन सम्पत्तिहरू छ, जहाँनिर चाहिँ धनराशिहरू छ, त्यहाँबाट निस्किएर आउने दूतहरू भनेर भनेको। So this is good news for us. वास्तवमा यो त हाम्रो लागि त खुसीको कुरा हो। In heaven there are different rooms. स्वर्गमा छुट्टै कोठाहरू हुन्छ There is a room for healing. है। स्वर्गमा चंगाईको लागि छुट्टै कोठा छ, There is a room for deliverance. छुटकाराको लागि छुट्टै कोठा छ। There's also room for treasures. वास्तवमा धन सम्पत्तिको लागि पनि त्यहाँनिर चाहिँ कोठा रहेछ। From there, angels come and bless us in our lives. तपाईलाई थाहा छ स्वर्गको भण्डारबाट भनेर हामी प्रार्थना पनि गर्छ नि है, तर कतिचोटि हामी बुझ्दैन हामीले के भन्दैछ भनेर। तर साँच्चै नै स्वर्गमा यस्तो भण्डार छ जहाँनिर चाहिँ धन रुपियाँ पैसा हरेक कुरो छ र परमेश्वरले स्वर्गदूतहरूलाई खटाउनुहुन्छ त्यहाँबाट लिएर चाहिँ हाम्रो जीवनमा फुकाइदिन, हाम्रो जीवनमा जुटाइदिन चाहिँ परमेश्वरले स्वर्गदूतहरू खटाइदिनुहुन्छ। When I was 9 years old, जब म 9 वर्षको थिएँ, God healed me of blood cancer. मलाई ब्लड क्यान्सर भएको थियो, परमेश्वरले मलाई चंगाइदिनु भएको। But I did not accept Christ. तर मैले उहाँलाई ग्रहण त गरेको थिइनँ। Later on, I brought my mother, my father, my brother, sister to Christ. अनि पछि मैले आमालाई अनि भाइलाई, मेरो बहिनीलाई, बुवालाई पनि प्रभुमा ल्याएँ। But at the age of 9, one night I got up in my room. There was an angel in the form of a 9-year-old boy, my age. म चाहिँ अब मैले प्रभुलाई त पछि पाएको हो, तर प्रभुले मलाई ब्लड क्यान्सरबाट जाति पार्नु भएको हो। एक रात चाहिँ म मेरो कोठामा सुतिरहेको थिएँ, त्यहाँदेखि जुरुक्क उठ्दाखेरि चाहिँ मेरो कोठामा स्वर्गदूत थियो। तर स्वर्गदूत चाहिँ म 9 वर्षको थिएँ अनि मै जत्रो नै एउटा केटाको रूपमा चाहिँ मैले स्वर्गदूतलाई देखेँ। And he was dressed in clothes like that were worn during Jesus' time. अनि मैले उहाँ चाहिँ कस्तो खाले लुगा लाउनु भएको थियो भने चाहिँ यो येशूको फिल्महरू तपाईले हेर्नुभयो भने त्यो बेलामा जुन प्रकारको लुगा चाहिँ येशूको बेलामा जुन प्रकारको लुगा पहिरनहरू मान्छेले लाउँथे नि त्यो केटाले त्यस्तै लुगा लगाएको थियो। And he had straps on his feet all the way up to his thighs. अनि जुत्ता पनि कस्तो खालके भने त्यो बान्ने खालके चप्ली हुन्छ नि, यहाँनिर है माथि फिलासम्म बान्ने डोरीले बान्ने खालको चप्ली उले लगाएको थियो। And he was very sad. अनि मैले यसो हेर्दाखेरि चाहिँ एकदमै दुखी देखेँ मैले उसको अनुहार। And he was taking the kites from where I put them on top of the cupboard and he was just throwing them down one by one. अनि मैले चाहिँ मेरो त्यो गुड्डीहरू चाहिँ यसरी मिलाएर राख्ने गर्थेँ, त्यो चङ्गाहरू हैन मैले मिलाएर राख्ने गर्थेँ र उ चाहिँ एकदम दुखी देखिन्थ्यो र उसले चाहिँ त्यो गुड्डीहरू चाहिँ त्यो चङ्गाहरू चाहिँ उले बिस्तारै एउटा एउटा निकाल्दै भुइँमा फालिरहेको थियो। And when I got up, next morning my parents got up, I told them, I said this is what happened. अनि भोलि बिहान उठेर चाहिँ मैले मेरो आमा बाउ उठ्ने बित्तिकै हिजो राति यस्तो भयो भनेर मैले भने। Now this is not something I dreamed about. With my physical eyes I saw that angel. मैले वास्तवमा त्यो सपनामा देखेको हैन, मैले मेरो यही आँखाले देखेको हो, झलझल्ती मैले देखेको हो त्यो सबै कुरो। Okay, I didn't understand what the meaning of that. अब त्यसको मलाई यसरी प्रकट भयो है, मलाई यसरी परमेश्वरले स्वर्गदूतहरू पठाउनु भयो, तर त्यो स्वर्गदूतहरू आउनुको अर्थ मैले त्यो बेलामा देख्नुको अर्थ के हो मैले त्यो सबै केही पनि बुझिन। But at the age of 19 when I accepted Christ, the Holy Spirit gave me the revelation. What was the meaning of that visit? अनि हेर्नुस् है त 19 वर्षको उमेरमा आएर मैले प्रभुलाई ग्रहण गरेँ। 19 वर्षको उमेरमा जब मैले प्रभुलाई ग्रहण गरेपछि मात्र मैले त्यो जे अनुभव गरेको थिएँ नि त्यसको अर्थ के रहेछ, किन मैले त्यो स्वर्गदूतलाई देखेँ, उहाँले त्यो गर्नुभएको अर्थ के थियो, त्यो चाहिँ प्रभु पाइसकेपछि मलाई त्यसको प्रकाश चाहिँ परमेश्वरले दिनुभयो। That angel was sad because it was saying it had to wait from age of 9 till the age of 19, 10 years before it could serve me and work with me in the ministry. मलाई चाहिँ परमेश्वरले के दर्शन दिनुभयो, के चाहिँ प्रकाश दिनुभयो भने मलाई प्रभुले चंगाई दिनुभयो, ब्लड क्यान्सरबाट म निको भए। परमेश्वरले मेरो निम्ति स्वर्गदूत पनि खटाउनु भयो। तर अब के गर्ने, मैले प्रभुलाई त ग्रहण गरिन। मैले प्रभुलाई ग्रहण गरेको त 19 वर्षको उमेरमा हो। अनि मलाई चाहिँ प्रभुले के देखाउनु भयो भने त्यो स्वर्गदूत चाहिँ दुखी भएको कारण चाहिँ मलाई
मेरो सेवाको लागि मलाई सहायता गर्नको निम्ति परमेश्वरले खटाउनु भएको स्वर्गदूत चाहिँ अब मैले प्रभुलाई ग्रहण गरुन्जाल 10 वर्ष पर्खिनु पर्ने भयो है 10 वर्ष चाहिँ परमेश्वरले स्वर्गदूत त खटाउनु भयो मैले चंगाई पाए है तर अब मैले प्रभुलाई ग्रहण नगरेको कारणले गर्दा मेरो सेवा गर्न मलाई सहायता गर्न चाहिँ उहाँले पाउनु भएन 10 वर्ष अझै पर्खिनु पर्यो मैले जब प्रभुलाई ग्रहण गरे त्यसपछि मात्रै मैले प्रभुको सेवा गर्न मैले पाएँ नि त अनि त्यतिबेला मात्रै सहायता गर्नु पर्यो यति लामो पर्खिनु पर्यो भनेर चाहिँ त्यतिबेला त्यो स्वर्गदूत दुखी भएको भनेर चाहिँ प्रभुले देखाउनु That was an angel assigned by God for me. But it was very sad. It had to wait 10 years to work with me in the gospel. मलाई चाहिँ प्रभुले के देखाउनु भएको भने वास्तवमा चंगाई हुने बित्तिकै प्रभुले मेरो लागि स्वर्गदूत हटाउनु भएको रहेछ है अब मैले प्रभुको सेवा गर्नु पर्यो मैले प्रभुको राज्यलाई अगाडि बढाउनु पर्यो त मैले प्रभुलाई ग्रहणै गरिन म चंगाई भए म त्यतिकै बसे अनि अब 10 वर्ष चाहिँ पर्खिनु पर्ने रहेछ 10 वर्ष बादमा मात्रै मैले प्रभुलाई ग्रहण गरेर मैले प्रभुको सेवा गर्नु पर्यो र त्यो 10 वर्ष चाहिँ त्यतिकै बस्नु पर्यो मेरो निम्ति प्रभुले खटाउनु भएको स्वर्गदूत त्यतिकै बस्नु पर्यो भनेर चाहिँ उहाँ दुखी हुनु भएको रहेछ भन्ने कुरो चाहिँ मलाई पछि प्रभुलाई ग्रहण गरिसकेपछि प्रभुले मलाई त्यसको प्रकाश दिनुभयो Let me speak in plain English. अब सीधा सिम्पल इंग्लिशमा म भन्नु है Why do we pay our tithes and offerings? हामीले दशांश र भेटी किन तिर्छौं Why do we have the local church? स्थानीय मण्डली किन छ To win the lost and then when they become Christians to disciple them. दशांश र भेटी हामी मण्डलीमा यही कारणले मात्रै ल्याउँछौं प्रभु नचिनेकाहरूलाई प्रभु चिनाउन प्रभु चिनिसकेपछि उनीहरूलाई प्रभुमा उठाउन त्यसकै लागि त खर्च लाग्छ र त्यसकै लागि त हामी दशांश र भेटी मण्डलीमा ल्याउँछौं So when we give our time, talent, treasure and money to the local church to win souls and disciple Christians, our angels start working with us. त्यही कारणले गर्दा जब हामी हाम्रो दशांश र भेटी मण्डलीमा ल्याउँछौं त्यो ल्याएको दशांश र भेटीले नयाँ आत्माहरूले प्रभुलाई पाउने मौका पाउँछ उनीहरूले प्रभुलाई पाउने मात्र हैन त्यसपछि मण्डलीमा हामी उनीहरूलाई चेला बनाउने काम गर्छौं के हुन्छ भने देखिन चाहिँ हाम्रो त्यो चाहिँ सेवाकाई हो है त्यो चाहिँ हाम्रो सेवाकाई हो हामीले प्रभुको राज्यको निम्ति केही गरेको हो र परमेश्वरले हाम्रो सेवाकाईमा हामीलाई सहायता गर्नको निम्ति त्यसपछि स्वर्गदूतहरू खटाउनुहुन्छ र हाम्रो लागि परमेश्वरले खटाउनु भएको स्वर्गदूतहरू पनि एक्टिभ हुन्छ क्रियाशील हुन्छ Hebrews 1:14 says like this. हिब्रू 1:14 ले यसो भन्छ Are not all angels ministering spirits sent to serve those who will inherit salvation? त्यहाँनेरि भनेको छ के सबै स्वर्गदूतहरू चाहिँ सेवा पुर्याउने आत्माहरू होइन त किनभने देखि उनीहरू चाहिँ विशेष गरी यो उद्धार र मुक्ति पाउनेहरूको लागि परमेश्वरले पठाउनु भएको भनेको छ Okay? So that is for Christians and also those who are not yet saved. Angels work to bring them into the kingdom. भनेको अर्थ चाहिँ क्रिस्चियनहरूको लागि मात्र स्वर्गदूत परमेश्वरले खटाउनु हुन्न परमेश्वरले चाहिँ स्वर्गदूत खटाउनुहुन्छ ताकि प्रभुलाई नपाएका व्यक्तिहरू पनि अब प्रभुमा आउन सकोस् भनेर पनि त्यसमा सहायता पुर्याउनको लागि पनि स्वर्गदूतहरू परमेश्वरले खटाउनुहुन्छ I think it was almost 10 years ago I came to Mirik सायद 10 वर्ष अगाडि पनि म मिरिकमा आएको थिएँ for ministry and many other things. सेवाकाईको लागि पनि आएको थिएँ अरू कामहरू पनि थियो My business friend from Calcutta was doing business in Siliguri. He had some business work. He had come to Siliguri. अनि मेरो एकजना साथी हुनुहुन्छ विशेष गरी उहाँ चाहिँ व्यापारी हो है अनि उहाँ त्यो व्यापारकै काम लिएर चाहिँ कलकत्ताबाट सिलिगुडीमा आउनु भएको थियो सिलिगुडीमा उहाँको केही काम थियो He was also a worship leader in the church. अनि उहाँ चाहिँ मण्डलीमा एउटा वर्शिप लिडर पनि हो But he also shows Jesus films also. अनि उहाँले त्यो जीसस फिल्महरू पनि देखाउनुहुन्छ He said, Brian, come to Siliguri and meet me. उहाँले मलाई के भन्नुभएको थियो भने ब्रायन अब म मिरिकमा आएको थिएँ अनि उहाँले चाहिँ मलाई सिलिगुडी आउ न है मलाई भेट्नको लागि भनेर बोलाउनु भएको थियो I said, no, I don't want to come. मैले भने म आउँदिन I came to rest and pray and teach in the church over here. I'm not coming all the way down. Siliguri is hot. अनि मैले भने सिलिगुडी कस्तो गरम छ म यहाँ मिरिकमा अलिक आराम हुन्छ कि भनेर आएको हो यहाँ मण्डली छ मण्डलीमै म जे वचनहरू दिन्छु सेवाकाई पुर्याउँछु अलिकति आराम पनि गर्नु भनेर आएको सिलिगुडी साह्रो गरम छ म आउँदिन भने He just was more angry. He said, no, you have to come. अनि उहाँ चाहिँ मसँग अलिक रिसाउनु भयो तिमी आउनै पर्छ ब्रायन भन्ने यस्तो कुरा गर्नुभयो So I told my wife, okay, I'll go for one night and come back. अनि हाम्रो सल्लाहमै उहाँ चाहिँ एक रात मात्र उहाँलाई भेटेर आउँछु भनेर चाहिँ जानुभयो So when I went and met him, अनि जब म गएर मेरो साथीलाई भेटे we were talking about many topics.
थुप्रै टपिकमा हामीले थुप्रै विषयमा हामीले कुरा गर्यौं But in the process of talking, I started teaching him about how in the Bible there is 3 tithes. अनि बात मार्दै गर्दाखेरि चाहिँ बात मार्दै मैले त उहाँलाई के विषयमा पो बताउन थालेछु भन्दाखेरि त बाइबलमा त दशांश पनि 3 प्रकारको पो छ भनेर मैले भन्न थाले उहाँलाई The first tithe, Masher Rishon, it is for God's servants. मैले भने बाइबलमा मासेर रिसोन भन्ने दशांश छ जो चाहिँ त्यो दशांश चाहिँ गॉड्स Servants. त्यो चाहिँ परमेश्वरको सेवकहरूलाई है परमेश्वरको सेवकहरूलाई दिने दशांशलाई चाहिँ त्यो भनिन्छ भनेर मैले भने And then the second tithe is Masher Sheni, or the temple tithe, or the church of God tithe. अनि मासेर सेनी भन्ने अर्को दशांश अब यो सबै हिब्रू नामहरु उहाँले भन्दै हुनुहुन्छ है हाम्रो नेपाली इंग्लिशमा त खाली दशांश मात्रै भनेको छ तर त्यहाँनेरि हरेक छुट्टै दशांशलाई छुट्टै नामहरु छ अनि बाइबलमा भएको 3 वटा जो हाम्रो नेपाली बाइबलमा छ दशांशै भनेको छ तर अब हिब्रूमा चाहिँ त्यो छुट्टै नाम तर त्यो दशांश चाहिँ कोलाई जानु पर्ने त्यो दशांश चाहिँ कसको लागि भनेर त्यो पहिलो जो उहाँले भन्नुभयो त्यो चाहिँ परमेश्वरको सेवक सेविकाहरूलाई जाने दशांश अनि दोस्रो चाहिँ मण्डलीलाई अब मण्डलीको के खाँचोहरु हुन सक्छ हैन त्यो चाहिँ भवनको लागि जाने भनेर भन्दै थिए The third tithe is Masher Ani or Pia, which means the tithe to the poor or needy among us. त्यहाँदेखि अर्को तेस्रो मासेर अनि अथवा मासेर पिया भन्दा रहेछ है त्यो दशांश त्यो चाहिँ के हो भनेदेखि त्यो चाहिँ अब हाम्रो दशांश र भेटी हाम्रो दशांशले चाहिँ कोलाई जाने भन्दाखेरि चाहिँ हाम्रो बीचमा भएको गरिब दुखीहरु हाम्रो बीचमा जसलाई एकदम गाह्रो परिरहेको छ उनीहरुलाई पुग्ने सहायता So he was surprised. अनि मैले उहाँलाई भन्दै थिए यो कुरो भन्दाखेरि चाहिँ उहाँ छक्कै पर्नु He भयो never heard about these 3 tithes. अनि उहाँले चाहिँ मैले यो दशांश अब नेपाली इंग्लिशमा त दशांश मात्रै भनेको छ हिब्रूमा त 3 वटा छुट्टै नाम यो त मैले कहिले पनि सुनेको थिइन भन्नुभयो I told him, I also did not hear, but after I got married, God gave me by revelation. अनि मैले भने मैले पनि पहिला सुनेको त थिइन तर हाम्रो बिहेपछि मात्रै हो मैले वचन पढ्दै जाँदा यो प्रकाश चाहिँ मैले पाएँ भनेर भने He was very happy. उहाँ चाहिँ एकदम खुसी हुनुभयो And you know what he did? उहाँले के गर्नुभयो He भने said, Brian, I commit to tithe to these 3 places. उहाँले भन्नुभयो ब्रायन यो 3 ठाउँमा अब यो 3 वटा खाँचोहरु जो परमेश्वरको सेवक सेविकाहरुको एउटा खाँचो भयो मण्डली भवनको एउटा खाँचो भयो विश्वासीहरुकै बीचमा भएको गरिब दुखीहरुको पनि एउटा भयो उहाँले चाहिँ के भन्नु भने आजदेखि उसो चाहिँ म यो के भन्छु प्रतिज्ञा गर्छु कि म यो 3 वटा क्षेत्रमा है म मेरो दशांश चाहिँ लगानी गर्छु भनेर उहाँले भन्नुभयो And I told him, I and my wife, when we got married, we used to give 10% tithe and 2% offerings. मैले उहाँलाई भने हाम्रो बिहे हुँदाखेरि चाहिँ बिहे नै हुँदाखेरि चाहिँ हामीले हाम्रो आय स्रोत हुन्थ्यो त्यसको 10% त दशांश जाइहाल्थ्यो 2% चाहिँ हामीले अब महिनाभरिको हप्तैपछि हाल्ने भेटी भनेर हामीले छुटाउँथ्यौं भनेपछि 12% जस्तो हाम्रो कमाई चाहिँ हामी छुटाउँथ्यौं But we also were giving challenges by the Lord, saying, now increase in your giving. तर अब त्यति हामीले दिदै नै थियौं तर हामीलाई एकदम प्रभुबाट नै चुनौती जस्तो हामीले महसुस गर्न थाल्यौं 12% छुटाउँदै छौं तर 12% ले हैन दिने क्षेत्रमा अझै बढ प्रतिशत बढाऊ भन्नेको हामीलाई चाहिँ अगुवाई हुँदै थियो महसुस हुँदै थियो Then we went to 15%, then 20%, to 30%, 35%, 45%. Now we give 50% of our income as tithe. अनि त्यसपछि हामीले पहिला 10% भनेको 10% दिन्थ्यो भने त्यसपछि 15 त्यसपछि 20 25 30 35 40 45 गरेर अहिले चाहिँ परमेश्वरले हामीलाई अब 1000 रुपैयाँ जुटाउनु भयो भनेदेखि 500 रुपैयाँ चाहिँ छुट्टै हाल्छौं 50% है हाम्रो आय स्रोतको ठ्याक्कै आधी भाग चाहिँ यो चाहिँ हामीले छुट्टै हाल्छ यो चाहिँ परमेश्वरको राज्यको लागि भनेर So he was encouraged. अनि उहाँ चाहिँ धेरै उत्साहित हुनुभयो त्यो सुनेर We're talking and then 3 a.m. in the morning he got a call. He had to go home. He had to go where he was staying. अनि त्यसपछि चाहिँ के हो भने बात मार्दा त रातभरि बात मार्दा बिहानको 3 बजेछ अनि बिहानको 3 बजेतिर उहाँलाई फोन आयो है घर नआउने अथवा जहाँ उहाँ बसिरहनु भएको थियो त्यहाँनेरि फर्किनु हुन्न भनेर उहाँलाई फोन आयो So he said, I have to go.
उहाँले बिहानको 3 बजीतिर चाहिँ रातभरि बात मार्नुभएछ। बिहानको 3 बजीतिर चाहिँ ब्रायन म जानु पर्यो, मलाई फोन आयो भनेर भन्नुभयो। I said to him, how will you go? It's 3 hours if you walk from here to your house. अनि मैले भने ल्या कसरी जाने, बिहानको 3 बजिरहेछ, आधा रात छ हैन। मैले भने अब तिमी हिँडेरै गयो भने पनि घर पुग्नु 3 घण्टा लाग्छ, अब यति बेला गाडी साडी केही पाइँदैन, बिहानको 3 बजिरहेछ कसरी जान्छौ भनेर भने मैले। He said, Brian, no, I'll walk it. उहाँले भन्नुभयो ब्रायन हिँडेरै जानु पर्यो पनि म जान्छु, फोन आयो अब जानै पर्छ भन्नुभयो। So he started walking. अनि उहाँ चाहिँ म बसेको ठाउँबाट निस्केर उहाँ हिँड्न थाल्नुभयो। He saw one auto ready. The machine was running. अनि सट्टै तल निस्केको मात्रै थियो, एउटा अटो चाहिँ रेडी रहेछ, एकदम इन्जिन है इन्जिन चाहिँ कराइरहेको थियो, एकदम रेडी रहेछ हिँड्नुको लागि। He called auto and quickly he ran and jumped in. अनि त्यो सुन्ने अब त्यो देख्ने बित्तिकै उहाँले अटो भनेर रोकेर चाहिँ हतार उहाँ अटो भित्र As soon as पस्नुभयो। he sat in the auto started. अनि रोकेर भित्र बसेको मात्रै थियो, अटो सुइत निस्किहाल्यो। He was wondering why auto is not taking any other person, but अनि- he'll be there at 3 a.m. in the morning. उहाँले सोच्छ छक्कै म मात्रै बसेँ, खाली छ, गाडी त कुदिहाल्यो होइन। तर उहाँले सोच्छ अब 3 बजी बिहान उसले कसलाई पर्खिन्दो होइन, त्यही कारणले गर्दा मलाई मात्रै लगेको होला भनेर सम्झिनु भएछ। Takes 40 minutes to reach his place. अनि अटोमै हो भने पनि वास्तवमा 40 मिनट लाग्दो रहेछ उहाँ जहाँ बस्दै हुनुहुन्थ्यो त्यहाँ पुग्नको लागि। But within few minutes he was already there. तर अचम्म लाग्दो चाहिँ कति समय नबित्दाखेरि एकदम छिटो उहाँ त्यहाँ पुगिहाल्नु भयो अरे। And he took out money to give the auto driver. अनि त्यस पछाडि उहाँले के गर्नुभएछ भनेदेखि अब झरे त्यहाँदेखि चाहिँ उहाँले त्यो पैसा दिनुको लागि चाहिँ यसो आफ्नो वालेट निकाल्नु भएछ। And the auto driver said like this, I don't want money. अनि त्यो अटो ड्राइभर बोल्दा पनि बोलेन अरे, यसो गरेर पैसा थाप्दिन भन्ने इसारा गर्नु भएछ। He was quite shocked. छक्कै पर्यो अरे। Which auto driver doesn't take अब money? कुन चाहिँ अटो ड्राइभरले चाहिँ पैसा लिँदैन, पैसा निकाल्दाखेरि यसो मुन्टो हल्लाउनु भयो अरे। Some auto drivers take extra money from us. अब खास भन्ने हो भने त अटो रिक्साहरूले त पैसा नलिने त होइन, लाग्ने भन्दा पनि बेसी पनि लिन्छ। So anyway, he got her from the auto. अनि पैसा दिन खोजेको यसो मुन्टो हल्लायो अरे त्यो अटो ड्राइभरले, लिनै मानेन अरे। अनि उहाँ अटोबाट बाहिर निस्किनु भएछ। He's just gonna cross the road. अनि त्यस पछाडि उहाँ पैसा लिनु मानेन, अचम्म भयो, एकैछिनमा पुऱ्याइदियो र लिनु मानेन, छक्कै परेछ र अब चाहिँ म बाटो क्रस गर्नु पर्यो भनेर सट्टै क्रस गर्न आँटेको थियो। He looked this side. यसो यता हेरेको, Auto disappeared. अटो पनि छैन, अटो ड्राइभर पनि छैन, कहाँ हरायो। His legs started shivering. त्यहाँदेखि चाहिँ खुट्टा काम्नु थालेछ। He called me. अनि हतार मलाई फोन He गर्नुभयो। said, Brian, I don't know what happened to me right मैले now. भने ब्रायन अहिले के भयो मैले बुझ्नै सकिनँ भनेर चाहिँ उसको एकदम खुट्टा लक कामेछ, मलाई फोन गर्नुभयो। I said, don't worry. मैले भने आत्तिनु पर्दैन, That is an angel. मैले भने तिमीलाई त्यो पुऱ्याइदिने वास्तवमा स्वर्गदूत थियो। He didn't take your money हेरै तिम्रो पैसा लिएन उसले। because he's going to give you money. He's a money angel. अनि मैले भने तिम्रो पैसा लिएन होइन उसले, ऊ त तिमीलाई धनराशि जुटाइदिनको निम्ति परमेश्वरले खटाउनु भएको स्वर्गदूत हो। काम्नु पर्दैन, डराउनु पर्दैन, कोही पनि थिएन, त्यो त स्वर्गदूत थियो भनेर मैले उसलाई भने। He went back. अनि उहाँ जानुभयो। After 3 months, I had to go to Bangalore for a leadership meeting. अनि 3 महिना अब त्यो घटना भयो, त्यो घटना भइसकेको 3 महिना पछि चाहिँ मेरो बेंगलोरमा एउटा अगुवापनको एउटा मिटिङ थियो, सेमिनार थियो, त्यसको लागि म जानु पर्थ्यो। And when I went for the meeting, अनि जब म बेंगलोर गए त्यो मिटिङको लागि, he sent me an SMS. अनि उहाँले मलाई एसएमएस पठाउनु भएछ। He says, how are you? अनि कहाँ कस्तो हुनुहुन्छ भन्नुभयो। I said, I'm in Bangalore. मैले भने उहाँलाई म बेंगलोरमा छु भनेर। He said, I'm also in Bangalore. उहाँले भन्नुभयो म पनि बेंगलोरमै छु। I said, I'm on this road. अनि उहाँले भने म चाहिँ यस्तो यस्तो गल्लीमा छु भने। This is the hotel. अनि म यो होटलमा बसेको छु भने। He says, I'm on that road. There's few hotels in front of you. उहाँले भन्नुभयो म पनि त्यही गल्लीमा छु, तिम्रो होटलको 2-3 होटल उतापट्टि छु म भन्नुभयो। In 10 minutes, he came in his car into my hotel. अनि 10 मिनेटमा आफ्नो गाडी लिएर म भएकोमा आउनुभयो। He said, Brian, उहाँले भन्नुभयो ब्रायन I'm so happy to meet you. तिमीलाई भेटेर कस्तो खुसी लाग्यो। I said, I'm happy to meet you. What are you doing in Bangalore? You're supposed to be in Siliguri. अनि मैले भने म खुसी त भए तिमीलाई भेटेर, तर तिमी यहाँ के गर्दैछौ, तिमी त सिलगढीमा हैन र भनेर भने मैले। He says, the wealth angel is working in my life. अनि साच्चै नै रहेछ ब्रायन, त्यो मेरो लागि चाहिँ धनराशि जुटाइदिनको लागि नै परमेश्वरले स्वर्गदूत खटाउनु भएको रहेछ।
त्यो स्वर्गदूतले साँच्चै नै मेरो जीवनमा काम गर्यो भनेर भन्नुभयो। The Sikkim government has given me a tender for my business. उहाँले भन्नुभयो सिक्किमको गभर्नमेन्टले सिक्किमको सरकारले मेरो बिजनेसको लागि एउटा टेन्डर दिनुभयो, मलाई कन्ट्र्याक्ट दिनुभयो Of $10 million. अनि $10 मिलियन को यति ठुलो रकमको उहाँलाई चाहिँ त्यो टेन्डर दिनुभएको रहेछ। I cannot complete it by myself, so I've come to Bangalore to get partners. अनि उहाँले के भन्नुभयो, यति ठुलो मैले प्रोजेक्ट चाहिँ पाएँ सिक्किमको गभर्नमेन्टबाट, एक्लै म पुरा गर्न सक्दिनँ, त्यही कारणले लागि चाहिँ मेरो लागि पार्टनर खोज्नको लागि चाहिँ म वास्तवमा बेंगलोर आएको हो भनेर भन्नुभयो। You know, when angels work in our lives, के हुन्छ भने नि जब परमेश्वरले खटाउनु भएको स्वर्गदूतहरूले हाम्रो जीवनमा जब काम गर्नुहुन्छ we'll नि, see the miracles. हाम्रो जीवनमा हामी आश्चर्य कर्महरू भएको And देख्नेछौँ। people will be shocked. How can this person, that great thing happen in their lives? अनि मान्छेहरू छक्कै पर्छ, कसरी चाहिँ यो मान्छेको जीवनमा यस सबै कुरो भयो भनेर चाहिँ अरू मान्छेहरूले चाहिँ बुझ्दैन नि त। तपाईको जीवनमा परमेश्वरले कसरी स्वर्गदूतहरू खटाउनु भयो, कसरी तपाईको जीवनमा काम गरिराख्नु भएको छ, अरू मान्छेले बुझ्दैन र तपाईको जीवनलाई हेरेर चाहिँ अरू मान्छेहरू छक्कै पर्छ, यो सबै कुरो उसले कहाँबाट पायो, कसरी भयो भनेर। Sometimes we don't see angels. कतिचोटि हामी स्वर्गदूतहरूलाई हाम्रो आँखाले देख्दैनौँ, Sometimes we will not hear angels. कतिचोटि स्वर्गदूतहरू हाम्रो वरिपरि भएको सायद हामी सुन्दैनौँ पनि होला, Sometimes we won't even sense angels. कतिचोटि हाम्रो दायाँ बायाँ स्वर्गदूत भएको हामीलाई महसुस पनि नहोला, But we will see the evidence of angels in our lives. तर हामीले नसुने तापनि नदेखे तापनि महसुस नभए तापनि तपाईको जीवनमा परमेश्वरले स्वर्गदूतहरू खटाउनु भएको छ, खटाएको स्वर्गदूतहरूले काम गरिरहेको छ भन्ने कुरोको प्रमाण चाहिँ तपाईले देख्नुहुन्छ। That's what happened in Jacob's life. अनि याकुबको जीवनमा बाइबलमा हेर्यो भने त्यस्तै नै भयो। Let's read Genesis 28 verse 12 हामी and 22. उत्पत्ति 28 को 12 पहिला पढौँ, verse 12 right? And then 22. पहिला 12 पढौँ, त्यस पछाडि हामी 22 पढौँ है त। And he dreamed, and behold, a ladder set up on the earth, and the top of it reached to heaven, and behold, the angels of God ascending and descending on it. And this stone, which I have set for a pillar, shall be God's house. And all that you shall give me, I will surely give the 10th unto you. यसरी लेखेको छ, तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। अनि त्यस पछाडि हामी 22 पनि पढौँ है त। Yes, I finished. र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईले मलाई दिनुभए जति सबैको दशांश म तपाईलाई अवश्य चढाउने छु। You know, over here it says angels ascending and descending. यहाँनिर चाहिँ स्वर्गदूतहरू चाहिँ माथि उक्लेर पनि जाँदै थियो, झर्दै पनि थियो भनेर भनेको छ। It should say that they're descending and then ascending. They're coming from heaven and then they're going up to heaven, right? It should say. It should be that way. वास्तवमा Because angels live in heaven, right? हेर्नुहोस् है त, हामीले यसो बुझ्दाखेरि चाहिँ यहाँनिर के लेखेको छ भनेदेखि चाहिँ परमेश्वरका दूतहरू त्यसमा यहाँ चाहिँ पहिला उक्लने र ओर्लने। उक्लने भनेको चाहिँ उकालो चढ्नु हो, त्यस पछाडि ओर्लने। यसो विचार गर्दा त स्वर्गदूतहरू त स्वर्गमा हुन्छ, उकालो चढ्दै ओह्रालो झर्दै गरेको त होइन, तर हाम्रो सोचाइ अनुसार त वास्तवमा माथिबाट तल झर्दै त्यहाँदेखि माथि जाँदै गरेको हुनु पर्यो भनेछ, तर यहाँनिर ठ्याक्कै उल्टा छ, माथि जाँदै गरेको त्यस पछाडि झर्दै गरेको भनेर भनेको छ है त। And why it's ascending first, the angel, then descending? Why? यहाँनिर किन पहिला उकालो चढ्दै गरेको त्यस पछाडि तल आउँदै गरेको भनेर किन लेखेको छ? It's because first angels see what assignment I am going to give it. किनभनेदेखि सर्वप्रथम स्वर्गदूतले चाहिँ हेर्छ, अब मैले हरेक विश्वासीले म चाहिँ उसलाई के काम गराउँछु त है, मबाट चाहिँ उसले के काम पाउँछ पहिला उसले त्यो हेर्छ। Then it goes up and gets permission from God and comes down to bless us. अनि त्यस पछाडि हेर्नुहोस् है त, मैले उसलाई अराउँछु, मलाई कुन क्षेत्रमा सहायता चाहिएको छ उसले त्यो हेर्छ, त्यो रिक्वेस्टलाई लिएर त्यो निवेदनलाई लिएर ऊ माथि परमेश्वर कहाँ जान्छ
र परमेश्वरबाट त्यो पर्मिसन लिएर त्यो अनुमति लिएर चाहिँ आएर उसले मलाई मैले अराएको ठाउँमा मैले अराएको मैले खटाएको कुरोमा उसले मलाई सहायता पुर्याउँछ। Normally when we come by road from Nepal, Kathmandu to Darjeeling, अब हामी काठमाडौँबाट दार्जिलिङ बाई रोड आउँदाखेरि बसमा चढेर आउँदाखेरि it takes almost 18 hours. वास्तवमा हेर्नुहोस् है काठमाडौँबाट वास्तवमा तल काकरभिटासम्म आउनुको लागि चाहिँ 18 घण्टा चाहिँ लाग्छ। But we came in 11 hours. तर हामी अस्ति आउँदाखेरि 11 घण्टामा आइपुग्यौं। I know angels were next to our tires. Angels were pushing the vehicle. Angels were bringing us quicker in record time. अनि हेर्नुहोस् है त हामीले प्रार्थना गरेको थियौं घोषणा गरेको थियौं 18 घण्टा लाग्नु पर्ने ठाउँमा हामी 11 घण्टामा आइपुग्यौं। मलाई थाहा छ परमेश्वरले स्वर्गदूतहरू खटाउनु भएको थियो हाम्रो टायरहरुमा हाम्रो गाडीलाई चाहिँ ठेलेर सोचेको भन्दा धेरै छिटो चाहिँ हामीलाई त्यहाँ ल्याइ पुर्याउने चाहिँ स्वर्गदूतहरू नै थियो। When we speak to God, जब हामी परमेश्वरसँग बोल्छौं and say, God, we want this thing to happen, we want that thing to happen. जब हामीले भन्छौं प्रभु मेरो लागि यस्तो गरिदिनुहोस् त्यस्तो गरिदिनुहोस् यस्तो होस् त्यस्तो होस् भनेर जब हामी भन्छौं This is my vision. मेरो दर्शन चाहिँ यो हो, This is what I want to see in the church. अनि मण्डलीमा चाहिँ म यो देख्न This is चाहन्छु, the amount of souls I want to win. यति धेरै जना आत्माहरू चाहिँ म बचाउन These are the चाहन्छु, people I want to disciple. अनि यो मान्छेहरूलाई चाहिँ म प्रभुमा हुर्काउन चाहन्छु। Then the angels go up to bring those treasures for us from heaven. अनि यस्तो खाली प्रार्थनाहरू घोषणाहरू जब गर्छौ नि त्यहाँदेखि हाम्रो लागि खटाएको स्वर्गदूतहरू स्वर्गमा जान्छन् र त्यो सब पूरा हुनको लागि चाहिएको सबै कुरा चाहिँ उनीहरूले लिएर आउँछ र हामीले गरेको प्रार्थनाहरू चाहिँ त्यहाँदेखि पूरा हुन्छ, किनभने स्वर्गदूतहरूले हामीले गरेको प्रार्थना अनुसार स्वर्गमा गएर त्यसको लागि चाहिने सबै थोक लिएर आउनुहुन्छ। In 2017 in October, अक्टोबर महिनामा 2017 मा I was praying मैले प्रार्थना गर्दै for थिएँ finances for rescuing children at risk, women at risk, and developing local pastors. अनि मैले चाहिँ यो जोखिममा परेका दिदी बहिनीहरू बालबालिकाहरूलाई रेस्क्यु गर्न उद्धार गर्न र यो स्थानीय अगुवाहरूलाई चाहिँ हुर्काउनको निम्ति तालिम दिनको लागि चाहिँ रुपैयाँ पैसाको लागि चाहिँ मैले प्रार्थना गर्दै थिएँ। And I normally don't see angels, but from my ear I hear the flapping of the wings. प्राय जस्तो मलाई स्वर्गदूतहरूको उपस्थिति चाहिँ कसरी महसुस हुन्छ भने म देख्दिन तर उनीहरूको पखेटाको आवाज सुन्छु, मेरो कानले चाहिँ छिट्टो गरी उनीहरूको पखेटाको आवाज सुन्छ। God said, I'm going to give you 12 baskets full of blessings. उहाँले परमेश्वरले मलाई भन्नुभयो 12 डालो चाहिँ म तँलाई आशिष दिनेछु, एकदम 12 डालो भरिभरि आशिष दिनेछु भन्नुभयो। You start giving 1,200 rupees towards children at risk, women at risk, and leaders. अनि उहाँले मलाई भन्नुभयो यु स्टार्ट गिभिङ, अनि उहाँले चाहिँ मलाई विशेष गरी यो के भन्छ 12 भनेपछि मैले 1200 नै मैले विचार गरेर जोखिममा परेका बालबालिकाहरू जोखिममा परेका दिदी बहिनीहरू र अगुवाहरूको जीवनमा चाहिँ तैले त्यो लगानी गर्न थाल भनेर चाहिँ प्रभुले भन्नको महसुस गरे। And I was saying, Lord, is this the angel or I'm just making it up? अनि मैले चाहिँ यसो विचार गरे यो मैले आफै बनाई मेरो कल्पना हो कि साँच्चै नै पवित्र आत्माले बोलेको हो कि है भनेर चाहिँ मैले त्यतिकै आफ्नै मनगढत पो मैले विचार गर्दै छु कि जस्तो I was लाग्यो। walking on the road. अनि म बाटोमा हिँड्दै थिएँ, Suddenly I looked on the right. अनि अचानक मैले यसो दाहिनेतिर हेरेको थिएँ, It's a new restaurant. नयाँ रेस्टुरेन्ट रहेछ And त्यहाँ। the name of the restaurant is 12 Baskets. अनि ठ्याक्कै प्रभु मसँग जे बोल्नु भएको थियो त्यो रेस्टुरेन्टको नाम पनि 12 बास्केट रहेछ, 12 डालै रहेछ। Okay, I said, no, I'm not doubting. अनि मलाई चाहिँ यसो लाग्छ यो चाहिँ प्रभुबाट यो कन्फर्मेसन हो। As I was sowing my financial seed, अनि प्रभुले मलाई त्यो दिन चाहिँ भनेकै रहेछ भनेर त्यहाँदेखि मैले चाहिँ के गरेँ भने मैले चाहिँ आर्थिक बिउहरू रोप्न थालेँ। and true enough, after that, $1,200 or $1,200 and more started coming into my ministry. त्यहाँदेखि के भयो भने 12 भनेको प्रभुले मलाई भन्नुभयो, मैले होइन होला आफै बनाएर पो यो सोचे होला भन्दै जाँदाखेरि ठ्याक्कै एउटा रेस्टुरेन्ट खोलेको रहेछ, त्यो रेस्टुरेन्टको नाम पनि 12 डालो। त्यो देख्ने बित्तिकै मलाई होइन प्रभु बोलेको रहेछ भन्नुभयो। साँच्चै नै जति मैले बिउ रूपी मैले आर्थिकहरू चाहिँ मैले विभिन्न ठाउँमा लगानी गर्न थालेँ नि
ठ्याक्कै त्यस्तै $1200 है, $1200 जति नै पहिला आयो अनि त्यस पछाडि अझै थप पनि रुपियाँ पैसाहरू चाहिँ जुट्न थाल्यो। Let's close with this Bible verse. एउटा बाइबलको खण्ड हेरेर हामी यो वचनलाई सक्नेछौँ। Isaiah 45 verse 3. यसैया 45 को 3। Jehovah God is saying, I will give you the treasures of darkness and hidden riches of secret places, that you may know that I, the Lord, which call you by your name, I am the God of Israel. यहाँनिर भनेको छ, म परम प्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाउँ काढेर बोलाएको छु, तैले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। Amen? Amen. When we give an assignment to God, God will send His angel to give us the treasures of darkness and secret riches. परमेश्वरको अगाडि जब हामीले प्रभु म यो गर्छु म त्यो गर्छु भनेर जब हामीले प्रार्थनाहरू गर्छ नि, परमेश्वरले स्वर्गदूतहरू खटाउनुहुन्छ ताकि तपाईले गरेको प्रार्थना चाहिँ पूरा हुनको निम्ति चाहिँ ती स्वर्गदूतहरूले तपाईको निम्ति चाहिएको सबै कुरोहरू चाहिँ जुटाउनको लागि चाहिँ परमेश्वरले त्यो स्वर्गदूतहरू खटाउनुहुन्छ र अँध्यारोमा भएको गुप्तमा भएका धनहरू पनि परमेश्वरले त्यसरी जुटाउनुहुन्छ तपाईको प्रार्थना पूरा हुनको निम्ति। I want to close by saying this story. एउटा कथा भनेर एउटा घटना भनेर म सिध्याउन चाहन्छु। And it's a story from a spiritual father and mentor in Mirik. मिरिकमा हाम्रो आत्मिक मेन्टर भनेर भनौँ, हाम्रो आत्मिक बुवा भनौँ, उहाँकै विषयमा हो। How an angel came into his life in the form of a bird. र एकचोटि चाहिँ स्वर्गदूत आएर उहाँलाई केही भन्नुभयो, तर त्यो चाहिँ के को रूपमा भन्दा चाहिँ एउटा चराले है चरासँगको घटनालाई चाहिँ म भन्न चाहन्छु। You know, when we got married, जब हाम्रो बिहे भयो, our spiritual father gave us money after we got married. वास्तवमा हाम्रो आत्मिक बुवा हाम्रो पास्टर उहाँले त हामीलाई बरु पैसा पो दिनुभयो, उल्टा हामीलाई बिहे दिएर। It's the opposite actually. When pastor marries you, you have to give him a love gift. Thank you, pastor. वास्तवमा पास्टरले बिहे दिँदा त पास्टरलाई पो धन्यवाद भनेर पैसा दिनुपर्ने हो हामीलाई बिहे दिनु भएको लागि भनेर, तर हामीलाई ठ्याक्कै उल्टा भयो, हामीलाई बिहे पनि दिनुभयो, हामीलाई पैसा पनि दिनुभयो। So our spiritual father not only gives to needy people, he also gives to the leaders, but he also gives to his local church. अनि हाम्रो आत्मिक बुवाले चाहिँ दशांश खाली मण्डलीमा मात्रै ल्याउनुहुन्न, तर उहाँले चाहिँ परमेश्वरका जनहरूलाई पनि यसरी आशिष दिनुहुन्छ, खाँचोमा परेका व्यक्तिहरूलाई पनि उहाँले यसरी दिनुहुन्छ। प्रभुको जन भने प्रभुको अगुवा। जब परमेश्वरको जन भनेर हामी भन्छौँ, उहाँले चाहिँ सेवक सेविकाहरूको कुरा गर्नुभएको हो। Okay, so one day he did not have enough money for the next week. अनि एकचोटि चाहिँ उहाँसँग अब अर्को हप्ताको लागि पैसा थिएन अरे। He was praying for money. उहाँले चाहिँ रुपियाँ पैसाको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे। And he was in his prayer room. अनि उहाँले चाहिँ यही बसेर प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे, कोठामा बसेर। The window was open. अनि यसरी झ्याल खुल्ला थियो अरे, खिड्की खुल्ला थियो अरे। There was a bird doing chirp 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 chirp. अनि उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो है, एउटा चरा चाहिँ चिरचिर गरेर कराउँदै थियो अरे। And he said, shh, go. अनि उहाँले चाहिँ त्यो चरालाई खेद्नु पर्यो। And he tried to pray again. अनि फेरि प्रार्थना गर्दै बस्नु भएको थियो अरे। Bird didn't leave. It was even doing chirps louder. अनि त्यो चरा चाहिँ गएन अरे उडेर, झन् ठुलो स्वरमा चिप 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 गर्नु थाल्यो अरे। And then he tried to shoo it away. Then suddenly the Holy Spirit spoke to him. अनि त्यो चरालाई खेद्न खोजेको, तर पवित्र आत्माले अझ नै केही कुरो अगुवाई गर्नु पर्यो उहाँलाई। And God, Holy Spirit saying, I'll interpret what the bird is saying, because the bird is speaking bird language, but I'll interpret in your mind what my angel is saying. अनि वास्तवमा त्यो चरा त चराकै भाषामा बोलिरहेछ, तर पवित्र आत्माले चाहिँ उहाँलाई त्यो चरा बोलेको चाहिँ म अनुवाद गरिदिन्छु भनेर चाहिँ उहाँको मनमा नै त्यो चरा बोलेको अनुवाद दिनुभयो अरे। परमेश्वरले चाहिँ यति बेला स्वर्गदूतले तिम्रो लागि के गरिरहेको छ भनेर चाहिँ स्वर्गदूत चाहिँ के को लागि खटाइएको छ र के गरिरहेको छ त्यो कुरोको उल्था चाहिँ पवित्र आत्माले उहाँलाई दिनुभयो। So he got onto his bike. अनि उहाँ बाइकमा चढ्नु भएछ। Pastor auntie asked him, where are you going? अनि पास्टर नि आन्टीले सोध्नु भरे कहाँ जानु भएको भनेर। I'm going to the post office. उहाँ म पोस्ट अफिस गएर आउँछु, डाकघर गएर आउँछु भन्नु भरे। The angel through the bird had already told him there's money for you at the post office. अनि त्यो स्वर्गदूतले त्यो चराकै भाषामा उहाँलाई भनिसक्नु भएको रहेछ, पोस्ट अफिसमा तिम्रो लागि पैसा आएको छ भनेर।
When he reached the post office, अनि जब उहाँ पोस्ट अफिस पुग्नु भयो रे, त्यो डाकघर पुग्नु भयो, post lady was just about to come to his house. अनि त्यहाँनिर त्यो चिठीहरू बाँड्ने है त्यो पोस्ट वुमन हुनुहुन्थ्यो वास्तवमा, उहाँ चाहिँ माया आन्टी चाहिँ वास्तवमा आउँदै हुनुहुँदो रहेछ उहाँकै घरमा। And she said, I have money for you. अनि उहाँले भन्नुभयो रे ठ्याक्कै तपाईको लागि पैसा थियो मसँग, म तपाईकै घरमा आउँदै थिएँ। And he said, yeah, I know. उहाँले भन्नुभयो मलाई थाहा थियो। So that's how God provides for his servants. परमेश्वरले परमेश्वरको सेवक सेविकाहरूको निम्ति त्यसरी जुटाउनुहुन्छ। That's how God provides for his people. परमेश्वरले आफ्नो जनहरूको लागि पनि जुटाउनुहुन्छ। That's how God provides for the poor and needy. परमेश्वरले गरिब दुखी र खाँचोमा परेकोहरूलाई त्यसरी जुटाउनुहुन्छ। He releases wealth angels. परमेश्वरले रुपियाँ पैसाहरू लिएर आउने स्वर्गदूतहरूलाई पनि खटाउनुहुन्छ हाम्रो जीवनमा। Amen. आमेन। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Lord, I pray that you'll release wealth angels. प्रभु हामी प्रार्थना गर्छौँ रुपियाँ पैसाहरू लिएर आउने स्वर्गदूतहरू तपाईले हाम्रो बीचमा फुकाउनुहोस्। As we give our tithes of our time, talent, treasure and money, जसरी हामीले हाम्रो रुपियाँ पैसा समयको सम्पत्तिको हाम्रो सिपको दशांशहरू जब हामी बुझाउँछौँ, let us experience the work of your angels. तपाईको स्वर्गदूतहरूले त्यसपछि हाम्रो जीवनमा कसरी काम गर्न थाल्छ ती कुराहरू हामीले अनुभव गर्न सकौँ। So that we can give this testimony to others and encourage them to ताकि be faithful to the house of God. ताकि हाम्रो जीवनहरूबाट हामी गवाई हाम्रो हुन सकेको होस् अरू विश्वासीहरूलाई पनि भन्नको लागि कि कसरी हामी हाम्रो स्थानीय मण्डली प्रति परमेश्वर प्रति यो क्षेत्रमा कसरी विश्वासयोग्य हुनुपर्छ भनेर। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ। Amen. आमेन।